जनआन्दोलन पार्टीको विषयमा के भन्नुहुन्छ? पार्टी सकिएको हो कि होइन? जनआन्दोलन पार्टी जब सकिन्छ त्यो दिन एनाउन्स पनि हुन्छ, अहिलेसम्म एनाउन्स भएको छैन। जनआन्दोलन पार्टी जीवित छ, कालिम्पोङमा छ, सही सलामत नै छ। अन्मोल प्रसादको प्रजातान्त्रिक मोर्चामा सुरुवात हो यो आजको क्याम्पेन, यसले के सङ्केत दिन सक्छ? पार्टी अरू कुनै पार्टीमा जोइन गर्दिनँ, गरेको पनि छुइनँ, अनि गर्नेवाला छु भने पहिला म घोषणा गर्छु। लामाजी के भन्नु, के समस्या आउँदैन आज पार्टी कुन चाहिँ पार्टीमा छैन? उहाँ अहिले यहाँ आएको चाहिँ पार्टीको हिसाबले आएको होइन, साथीको हिसाबले आएको। अहिले उहाँ कुनै पनि पार्टीसित संलग्न छ? अनि यदि जामले आज दार्जिलिङ म्युनिसिपालिटीमा पनि क्यान्डिडेट दिएको भए म सायद नआउनु पनि सक्छु। हस्, उहाँ त सधैँ आउनुहुन्छ, मेरो अगाडिको चुनाउमा पनि आउनुभएको, चुनाउमा मात्रै होइन नि, हाम्रो त एउटा पारिवारिक, मेरो त दाजु जस्तै हो है, दाजु नै भन्छु म। अनि भाइलाई अस्ति नै उहाँले भन्नुभएको थियो है, तिमी चुनाउमा उठेछौ, कुनै किसिमको सहायता समर्थन न त केही काम पऱ्यो भने भन्नुहोस् है भन्नुहुन्थ्यो। उहाँ पहिले चान्मारीमै बस्नुभएको, हुर्किएको है। हिजो एकजना कसले मलाई भन्नुभयो, आज भन्यो होला, माथि हेमबराइली दाजुले भन्यो होला, ओके लामाज्यू, हाम्रै घरमा खेलेर, हाम्रै आँगनमा खेलेर हुर्केको, अहिलेको जेनेरेसनले सायद टिनेजकोहरूले फर्स्ट टाइम भोटर्सहरूले उहाँलाई चिन्नुहुन्न होला, तर उहाँहरूको परिवार चाहिँ चान्मारीकै हो। यो बिजगोलीको कथाहरू पुरा याद छ है, त्यसले गर्दा उहाँले चाहिँ एज अ ब्रदर, एज अ साथी मलाई आज यो चुनाव गर्नु आएको। उहाँको एकदम हेक्टिक सेड्युल छ, उहाँ गान्तोक हाइकोर्टमा जानुहुँदा चाहिँ आज समय निक्लिँदाखेरि चाहिँ उहाँ आउनुभयो। ओके लामाजी, पार्टी छुट्यो, साथी छुटेको देखिएन है, फेरि यो साथीको गठबन्धन फेरि पार्टीमा हुनसक्छ कि सक्दैन? अब त्यो त भविष्यको कुरो हो। अब पार्टी यस्तो अनमोल प्रसाद एक्टिभ राजनीति गर्ने मान्छे होइन, तर हामीले एउटा ग्रेटर कजको लागि 2008 हाम्रो अनुरोधमा चाहिँ उहाँले राम्रो एउटा एफोर्ट लिएर चाहिँ हामीले जनमुक्ति मोर्चा सुरु गरेको थियौँ, तर हामीले सोचेको जस्तो भएन त्यतिखेर है। हामीलाई अब त्यस्तै किसिमले हामीले दुध पिलाउने काम गर्दाखेरि, विष पिलाउने बेसी त्यहाँ हुँदाखेरि चाहिँ हामीले पार्टी अब छोड्नु पऱ्यो, त्यो सर्वविदितै छ। त्यसले गर्दाखेरि दाजुलाई म, अनमोल दाजुलाई म रेस्पेक्ट गर्छु, मेरो पुरा आदर छ, सम्मान छ। उहाँ जस्तो नलेजेबल मान्छे बिरलै पाइन्छ, धेरै मान्छेले उहाँलाई चिन्नु हुँदैन हो, तर एउटा राम्रो व्यक्तित्वलाई हामीले राजनीतिमा, उहाँको त एक्टिक सेड्युल हुन्छ, आज पनि यस्तो समय निकालेर आउनुभएको कि भोलिदेखि फेरि उहाँ भ्याउनुहुन्न, त्यसले गर्दाखेरि उहाँलाई अब हामीले राजनीतिमा ल्याउनै पर्छ भन्ने छैन। राजनीतिदेखि बाहिर बसेर पनि उहाँले यो जग्गा कालिम्पोङको लागि, खरसाङको लागि सधैँ सोच्नुहुन्छ, चिन्तित हुनुहुन्छ। अब एक दिन यो विषय लिएर तपाईँहरूले एक्सक्लुसिभ इन्टरभ्यू, नट एज अ पोलिटिसियन बट एज अ गुड ह्युमन बिङ, गुड सिटिजन तपाईँहरूले लिनु सक्नुहुन्छ। चुनावको माहौलमा देखि त है, दार्जिलिङको राजनीतिलाई कस्तो प्रकारले हेरिरहनु भएको छ अहिले? एक किसिममा द फिल्ड इज वाइड ओपन अब है, यो हामीहरूले 60 दशकमा देखेको थियौँ, 70 पनि अलिअलि देखेको थियौँ, अनि एउटा नयाँ पोलिटिकल एटमोस्फियर आएको छ यहाँ है। यसको धेरैवटा कारण छ, लामो कुरा छ, तर अब जब फिल्ड वाइड ओपन हुन्छ, डेमोक्रेसीको पनि अलिकति एउटा स्तर बन्यो। जनतालाई के भन्नुहुन्छ? जनतालाई म भन्छु कि कल्ट अफ पर्सनालिटीमा नजानुहोस्, अनि एउटा नेतालाई बुझेर, एउटा नेताको भक्त भएर, अन्धविश्वास गरेर तपाईँको गणतान्त्रिक अधिकारहरू चाहिँ त्यसरी नगवाउनुहोस्। अहिले मौका छ, अहिले धेरै नेताहरू
सामेल भएको छ नेतालाई चुन्दाखेरि चाहिँ एउटा सभ्य सचेत आदर्श नेता चुन्नुहोस् यो सभ्य सचेत नेता आदर्श नेता चाहिँ म चाहिँ ठान्छु यहाँ अमर लामाज्यू हुनुहुन्छ त्यस कारणले गर्दा म कालिम्पोङबाट सबै काम छोडेर पुगेर